As a cloud engineer, you are responsible for building a scalable and secure systems that run in cloud. जुन संसारलाई एउटा ग्लोबल भिलेजमा जुन कनेक्ट गराएको छ त्यो कनेक्ट गराउने कामै कसले गर्छ त यही इन्जिनियर्सहरूले गर्छ। हरेक कम्पनीको डेटाको साइज बढ्दै जाँदाखेरि चाहिँ क्लाउड इन्जिनियरिङको स्कोप चाहिँ अझ बढ्दै नै जाने देखिन्छ। म जब इन्डस्ट्रीबाट बाहिर आएँ, इट टुक मी अनदर 2 years टु लर्न वाट इज एक्चुअली बिङ युज्ड इन द इन्डस्ट्री। यसमा चाहिँ 4 वर्ष हाम्रो इन्डस्ट्रीसँगै काम गरेर एक्सपिरियन्स लिएर बल्ल ग्रेजुएट भएर काम गर्न आउनेछ हैन। The integration between industry and academic have come up with a new idea. Till now there was a big gap. एकाडेमीमा जुन स्किल लर्न गर्छ द्याट स्किल नट इज इनफ फर अस। So cloud engineering, it's a discipline of like maintaining, running a scalable and like a secure system in cloud. So cloud engineering let's say solution la ali holistic perspective बाट हेर्छ. So instead of just thinking about how can I deploy one service to the cloud, you think of that particular problem from different perspective. You take that application, you run it in the cloud. You also think from the security side of things. You also think from the cost side of things. So all this holistic approach लिएर एउटा scalable and like secure system बनाउने एउटा platform चाहिँ cloud platform बनाउनु चाहिँ एउटा cloud engineering ले चाहिँ it provides you. जुन संसारलाई एउटा ग्लोबल भिलेजमा जुन कनेक्ट गराएको छ त्यो कनेक्ट गराउने कामै कसले गर्छ त भन्दाखेरि नि यही इन्जिनियर्सहरूले गर्छ, त्यही नेटवर्क इन्जिनियरले गर्छ, त्यही क्लाउड इन्जिनियरले गर्छ, त्यही तपाईँको साइबर सेक्युरिटी इन्जिनियर्सहरूले गर्छ हैन। द्याट्स वाइ द डिमान्ड यसको चाहिँ करियर के अरे तपाईँको चाहिँ स्कोप अदर्सको फ्युचर भनेको चाहिँ तपाईँको ब्राइट छ, अथाह रूपमा छ हैन, लिमिटेसन भन्ने नै छैन हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो स्पेसली चाहिँ आइएसपी टेलिकम्युनिकेसन्स सेक्टरमा चाहिँ यो साइबर सेक्युरिटी हैन, तपाईँको चाहिँ क्लाउड कम्प्युटिङ हैन, क्लाउड इन्जिनियर्स, नेटवर्क इन्जिनियर्स, सिस्टम इन्जिनियर्स हैन, यसको चाहिँ तपाईँको चाहिँ हाइली डिमान्डेड छ। एभ्री अर्गनाइजेसन्स ह्याभिङ अ बिगर डेटा, उनीहरूको डेटा साइज बढ्दै जाँदाखेरि चाहिँ त्यसलाई आफैले म्यानेज गर्नु भनेको चाहिँ इट्स अ भेरी टफ वान। कस्ट वाइज पनि महँगो नै पर्छ। त्यसको सेक्युरिटी वाइज हेर्ने हो भने पनि सेक्युरिटी इन्हान्समेन्ट इन्डिभिजुअली हेर्नको लागि बनाउनुको लागि चाहिँ डिफिकल्टी देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ एभ्री कम्पनीज जोसँग चाहिँ ठुलो भोल्युमको डेटा छ, दे आर स्विचिङ देयर बेस आफ्नै साइडको सर्भरबाट उनीहरू चाहिँ क्लाउडमा स्विचिङ गर्दै गर्दाखेरि चाहिँ पक्कै पनि डेटाको साइज ओभरअल वर्ल्डमै हेर्दाखेरि चाहिँ हरेक कम्पनीको डेटाको साइज बढ्दै जाँदाखेरि चाहिँ क्लाउड इन्जिनियरिङको स्कोप चाहिँ अझ बढ्दै नै जाने देखिन्छ। एआईको युजमा पनि हेर्दै गर्दाखेरि चाहिँ डेटाको साइज बढ्दै गइराखेको छ। सो त्यसको कम्प्युटेसनल साइड मस्ट बी फ्रम द क्लाउड साइड। यसरी चाहिँ हामीले हेर्दाखेरि चाहिँ क्लाउडको स्कोप चाहिँ अझ हायर हुने देखिन्छ। So it encompasses a wide range of development features within the cloud infrastructure, whether it be coding or developing CI/CD pipelines or Kubernetes, containerization, so many things from very development of architectures, the platform, the middle level, the core level, the user level. So all those features that have within the framework of cloud engineering are not delivered through current cloud computing curriculums. Cloud engineering looks at things from holistic approach, right? It's just not one discipline that you look into. You are looking into security point of things. You are looking into creating scalable and resilient systems. Also, you are looking into business perspective of things when you are implementing systems, right? So you are looking at all these different things, and you are also working while you are like in Nepalko industry ma pani, you are working with international clients, international level projects. So globally hune ni त्यही नै हो. एकाडेमिकमा जुन किसिमको पढाइ हुन्छ, एकाडेमीमा जुन किसिमको स्टुडेन्टले स्किल लर्न गर्छ, द्याट स्किल नट इज इनफ फर अस हैन। त्यसको लागि नै के त भन्दाखेरि नि इन्डस्ट्रीलाई के, इन्डस्ट्रीको निड के हो त, हामीलाई के निड हुन्छ
होइन। हामीले कुन कुरामा चाहिँ तपाईँको चाहिँ एकाडेमिक्सियनलाई चाहिँ अथवा चाहिँ कलेज युनिभर्सिटीलाई हामीले फोर्स गर्न पाइयो भने चाहिँ त्यो कुराहरूले लर्न गरेर आयो भने चाहिँ हामीलाई उनीहरूसँग लिन काम गर्न सजिलो हुन्छ भन्ने उद्देश्यको साथको रूपमा चाहिँ म एज अ सुबिसुको पार्टबाट यो आइआइडीको जुन करिकुलम डेभलपमेन्टको पार्टहरूमा चाहिँ इन्भल्भमेन्ट भइरहेको होइन। मेन फोकस भनेको चाहिँ तपाईँको प्र्याक्टिकल एक्सपिरियन्स, इन्डस्ट्रीले चाहिँ के चाहिरहेको छ र त्यो इन्डस्ट्री अनुसारको रूपमा चाहिँ तपाईँको कोर्स करिकुलम बनेको छ कि छैन। फर्स्ट पार्टमा त करिकुलमै बनाउनु पऱ्यो होइन, त्यो करिकुलम चाहिँ तपाईँको त्यही इन्डस्ट्रीको निड अनुसारको बनाउनु पर्छ। Leapfrog technology is in collaboration with NIT, who is developing this course. But it was a very exciting opportunity for us. किन भन्दाखेरि चाहिँ यो चाहिँ अब हामीहरूले त जेनरली ब्याचलर्स लेभललाई मात्र सिकाउँछौँ नि त। अनि के खोज्छौँ भन्दाखेरि चाहिँ हामीहरूले कोही ब्याचलर्सको मान्छे हुन्छ, उसलाई 4 वर्ष उसले पढ्छ, आउँछ हाम्रोमा, हामी उसलाई 6 महिनादेखि 1 वर्ष ट्रेन गर्छौँ, अनि त्यसपछि ऊ हाम्रो इन्डस्ट्रीको एउटा इन्भल्भ हुन्छ भनेर भनेको थियो। और द्याट वाज द नर्म। अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ दिस स्पेसली दिस कोर्स चाहिँ यसमा चाहिँ 4 वर्ष हाम्रो इन्डस्ट्रीसँगै काम गरेर एक्सपिरियन्स लिएर बल्ल ग्रेजुएट भएर काम गर्न आउने छ होइन। सो यो कोर्स गरेको जेनेरेसनको मान्छेहरू चाहिँ सँग काम गर्न पनि एकदम रमाइलो हुन्छ अनि आई सी द्याट इज अ भेरी ग्रेट फ्युचर फर देम के। Okay, so IID, as the name suggests, it stands for Industry Integrated Degree. So instead of just someone coming in and a coursework बनाइदिनको साटो चाहिँ, which is more theory focused, this is more industry and practical based approach मा focus भएको curriculum हो यो चाहिँ। So if I still remember I studied bachelor's in science and computer science, like in information technology, right? So most of my coursework were more theory focused. म जब इन्डस्ट्रीबाट बाहिर आएँ, it took me another 2 years to learn what is actually being used in the industry, right? So that was a gap. मैले 4 वर्ष पढिसकेँ, त्यसपछि पनि आएर मैले 2 वर्ष अझै सिक्नु परिरहेको छ। Why not like give the students that knowledge from day one? So the IID approach, यो जुन हामीले करिकुलममा काम गर्दैछौँ, यसले चाहिँ it will make you industry ready from day one. It will give you exposure to industry from day one. इन्डस्ट्रीमा के भइरहेको छ, इन्डस्ट्रीमा एक्चुअल के काम हुन्छ त। Just because you study theoretical पढेको चाहिँ सबै इन्डस्ट्रीमा एप्लिकेबल हुँदैन। You are not going to do all those things in industry, right? Client demandsहरू डिफ्रेन्ट हुन्छ, प्रोजेक्ट डिमान्डहरू रिक्वायरमेन्टहरू डिफ्रेन्ट हुन्छ। So like there is a gap when like a student has graduated with this traditional way of like studying and when they are actually working in the industry. The integration between industry and academic have come up with a new idea that till now there was a big gap where the industry was working at one level and academic institution were not fulfilling the way how the industry is being is working on. So what we did was we come up together and we discussed and made a framework which is also based on the level 4 of competency level which is academic degree. And for this purpose what we did was we made a foundation course which will be the baseline for cloud engineering, and later on the student will move on to the industry and from there they will be learning on site application with the framework that we have been designing. DevOps engineer भनेर कहिले पनि हाम्रो कोर्स वर्कमा पढाइ हुँदैन, but that is a field, that is a discipline that you actually use in the industry. As a cloud engineer, like you can get into different fields, like DevOps is one part, there is site reliability engineers, platform engineers भनिन्छ हैन, you can get into security side, you can get into FinOps and all those things, and these things are not like particularly catered and taught in our traditional education system. So these are certain skills and things after your foundations are strong. Of course foundation is strong हुनै पर्छ, foundational knowledge हुनु नै पर्छ. Once those are strong,
I think you can directly dive into any one of these disciplines. अहिले एकदमै हाई डिमान्डमा आइरहेको चाहिँ MLOps पनि भन्छ, जसमा चाहिँ एआई र क्लाउडको मिक्स गरेर एउटा करियर त्यहाँ पनि लग्न मिल्छ। अनि अहिलेको चाहिँ वान अफ दि टु मोस्ट प्रोमिनेन्ट जब्स आर प्लेटफर्म इन्जिनियर र चाहिँ साइट रिलायबिलिटी इन्जिनियर भन्छ। दोज आर पोसिबल थ्रु दिस कोर्स। हरेक मोड्युल भनौँ होइन, त्यसको चाहिँ हामीहरूले एउटा फङ्सनल एनालिसिस क्रिएट गरेको छ। त्यसको अगेन्स्टमा चाहिँ उसले उसको लागि भनेर मल्टिपल प्र्याक्टिकल डेमोन्स्ट्रेसन्सहरूको लिस्टहरू हामीले क्रिएट गरेको छौँ। त्यहाँबाट चाहिँ उसको लागि चाहिँ उसले फर इक्जाम्पल एउटा क्लाउड इन्जिनियरको केसमा चाहिँ उसको प्र्याक्टिकल असेसमेन्टै भनेको चाहिँ लेट्स चाहिँ एउटा क्लाउड माइग्रेसनको एउटा कोर्स गरेको छ भने उसको एउटा क्लाउड सर्भिसेसबाट अर्को क्लाउडमा सर्भिसेसहरू चाहिँ उसले लग्न सक्छ कि सक्दैन, माइग्रेट गर्न सक्छ कि सक्दैन, उसले ट्रान्सफर्म गर्न कि सक्छ कि सक्दैन, हो त्यस्तो कुराहरू चाहिँ हामीहरूले च्यालेन्जेसहरू चाहिँ राख्छौँ। त्यसको अगेन्स्टमा हामीहरूले एसेसमेन्ट गर्छौँ, जुन भनेको चाहिँ एउटा रियल वर्ल्ड सिनारियोको सँगै यो मान्छेले कसरी काम गर्छ त भनेर त्यस्तो कुरामा हामी एसेस गर्छौँ। हामीसँग के छ भने अलमोस्ट लाइक जति पनि ह्युमन रिसोर्स हुनुहुन्छ होइन, त्यो ह्युमन रिसोर्समा हाम्रो निड भनेको बाहिर आउँछ है। टेक्निकल पार्टमा तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ एडमिनिस्ट्रेटिभ पार्टहरूमा सेल्स एन्ड मार्केटिङ पनि हुन्छ। स्पेसली टेक्निकल पार्टमा कुरा गर्दाखेरि चाहिँ हामी सुरुमा के गर्छौँ, इन्टर्नसिपमा लिन्छौँ होइन, दोज हु आर कम्प्लिटली फ्रेसर। सो फर्स्ट थिङ चाहिँ क्युरियस हुनुपर्छ, केही पनि कुरा यो किन भइरहेछ भन्ने होइन, नट जस्ट डुइङ फर डुइङ सेक कि बट वाइ एम आई डुइङ, वाट डज द्याट मिन, यसको एक्चुअली एडभान्टेजेस के हो, यसको बेस्ट प्र्याक्टिसेसहरू के हो, खोज्ने मान्छेहरू त्यो हुनुपर्छ। अर्को चाहिँ अलिकति पर्सिस्टेन्ट हुनुपर्छ होइन, कि चाहिँ होइन मलाई 5 मिनटमा काम सकाउनु पाए हुन्थ्यो भन्ने टाइपको माइन्डसेट होइन कि होइन म इफ इट टेक्स 1 डे or 1 week or 1 month फर मी टु लर्न इट, म लर्न गर्न रेडी छु भन्ने त्यो एउटा माइन्डसेट, पर्सिस्टेन्ट माइन्डसेट भएको मान्छे हुन्छ। अर्को चाहिँ अलिकति टेम्परमेन्टल माइन्डसेट पनि हुनुपर्छ कि कहिलेकाहीँ चाहिँ थिङ्स आर गर्न गो रङ होइन, सर्भर इज गर्न ब्लो अप। अब त्यस्तो केसमा चाहिँ सकेसम्म नआत्तिकन सबैजना वरिपरि हाम्रो सबैजना आत्तिरहेछ भने पनि हामी चाहिँ काम भएर काम गर्न सक्ने मान्छे हुनुपर्छ जस्तो लाग्छ।